गोर्खा च्यानल समाचारको सहप्रायोजक रकवेल म्यानेजमेन्ट कलेज कालेबुङ दि ओन्ली कलेज इन द हिल्स एफिलिएटेड टु मकर डब्ल्युबियु द 3 years एन्ड 1 year डिग्रीको भर्ना चलिरहेको छ। प्रहलाद मार्बल हाउस अफ टाइल्स 10 तिरपाई फाटक कालेबुङ घर बनाउने मार्बल टाइल्स अनि मिस्त्रीको पनि सुविधा रहेको छ। आई केयर सेन्टर 10 डेभिड ग्यास छेउ कालेबुङ आँखा विशेषज्ञ डाक्टर अनि चस्माको निम्ति सम्झनुहोस् आई केयर सेन्टर। सेन्ट स्टेफेन्स इन्स्टिट्युट अफ होटल म्यानेजमेन्ट कालेबुङ इन एसोसिएसन विथ द मेफेयर ग्रुप अफ होटल्स देश अनि विदेशमा 100% जब प्लेसमेन्टको ग्यारेन्टीको साथ डिप्लोमा कोर्सहरूको भर्ना चलिरहेको छ। किरण लज एन्ड रेस्टुरेन्ट नियर डेभिड ग्यास 10 कालेबुङ शुद्ध गोर्खे खाना अनि आरामदायक निवासको निम्ति सधैँ सम्झनुहोस् किरण लज एन्ड रेस्टुरेन्ट। टिस्टा अन्तर्गत 22, 136, 137 अनि 138 3 बुथ कमिटीहरूको संयुक्त सभा डाकेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको टिस्टा शाखा समिति गठन गरिएको छ। राजेन छेत्रीको अध्यक्षतामा बसेको सभामा सर्वसम्मतिले टिस्टा शाखा सभापति शरण छेत्री, उपसभापति गौतम खतानी, सचिव सुरेन लोहार, सहसचिव सञ्जय कार्कीढोली, कोषाध्यक्ष किशोर मुखिया, सल्लाहकार राजेन कुमार छेत्री, सन्तोष प्रधान लगायत 11 कार्यकारी समिति चयन गरिएको छ। युवा शक्तिका निम्ति विमल राई, चन्दन थापा केवल प्रधान, नारी शक्तिका निम्ति निलुपा प्रधान, बिन्दिका थापा, लतिका अधिकारी लीला तामाङ, सचिता कार्कीढोली, सुजता छेत्रीलाई संयोजक चुनिएको छ। शाखा समितिले चाँडै युवा शक्ति र नारी शक्तिको पनि गठन गर्ने आजको सभामा घोषणा गरिएको छ। विशेष सम्पूर्ण टिस्टाको जनतालाई नमस्कार मेरो तर्फबाट, र आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टिस्टा एकाइको तत्वावधानमा केन्द्र समिति युवा मोर्चाको सदस्य अनि प्रवक्ता श्रीमान विशाल राईज्यूको अगुवाईमा अनि टिस्टाब्रिज हायर सेकेन्डरी स्कुलका शिक्षक महोदय श्रीमान राजेन छेत्रीज्यूको सभापतित्वमा आज हामीले एउटा टिस्टामा अहिलेसम्म खाँचो परेको साङ्गठनिक एउटा टिस्टाको शाखालाई आज हामीले सङ्गठनको रूपमा आज एउटा शाखा निर्माण गर्नमा सफल बनेको छौँ। विशेष गरेर यसमा हामी विशाल राईज्यूलाई धन्यवाद दिन्छौँ। र प्रथमत के छ भनेदेखि, हामीले आज सुन्नमा आयौँ टिस्टावासीले पनि विगतको जुन जिते चुनाव थियो त्यो चुनावमा टिस्टावासीले पनि हामीलाई हाम्रो पार्टीलाई सम्पूर्ण रूपले सहयोग गर्नुभयो, त्यसको लागि टिस्टावासीलाई हामी सम्पूर्ण रूपले धन्यवाद पक्राउँदछौँ। अनि विशेष गरेर अहिले भर्खर सुन्नमा आउँदाखेरि हाम्रो प्रार्थी हामीले बनाएका सभासद श्रीमान मणिप्रसाद राईज्यूले है जिते सभामा माइनोरिटी एफेयर्सको लागि उहाँले जुन जग्गा पाउनुभयो है त्यसको लागि हामी उहाँलाई अगुवाई एउटा शुभकामना टक्राउँदछौँ। अनि विशेष के छ भनेदेखि, आज हामीले यो इलेक्सन अगाडि हामीलाई जुन एउटा केन्द्र समिति अध्यक्ष श्रीमान अनित थापाज्यूले संयोजकको रूपमा दुईजनालाई हामीले टिस्टा शाखामा सम्पूर्ण साङ्गठनिकको रूपमा टिस्टा पार्टीलाई डढिलो बनाउनु भनेर हामीलाई जुन एउटा भार सुम्पिनु भएको थियो त्यो कतिपय कारणले त्यो अगाडि हामीले गर्न सकेको थिएनौँ। र आज हामीले जितेपछि टिस्टाको जनताको पक्षमा धेरै कामहरू गर्नुपर्ने छ, अधुरो रहेको कार्यहरू छ, अनि हामीले ती जनतालाई जब हामी दैलोमा गएको थियौँ दैलोमा जाँदाखेरि हामीलाई जनताले जुन कुराहरू राख्नुभएको थियो जुन आवश्यकता कुराहरू उहाँको विषयहरू त्यो विषयहरूलाई हामीले त्यति बेला अवश्य पनि हामी जितेको खण्डमा त्यो कुराहरूलाई हामी पुरा गर्नेछौँ भनेर हामीले वचन दिएको छौँ। त्यो कुराहरू आज हाम्रो अगाडि एउटा चुनौतीको रूपमा भएको कारणले त्यो कुरालाई हामी संयोजकले दुईजनाले मात्रै पुरा गर्नु नसक्ने हामीले अनुभव गऱ्यौँ, हामीले सोच्यौँ है। त्यस्तो लाग्दाखेरि हामीले सम्पूर्ण टिस्टाको 3 बुथलाई राखेर सरसल्लाह गरेर अब हामीले चाँडै एउटा टिस्टा शाखालाई बनाउनु पर्ने अनि टिस्टा शाखाको कमिटी दरिलो बनाउनु पर्ने भन्ने सल्लाहमा आएर हामीले आज टिस्टा शाखा फाउन्डेसन गर्न सफल भएको छौँ। यसले काम गर्नु छ, जस्तै पार्टीको सङ्कल्प पत्रमा पनि धेरैवटा कुरा गरिएको छ र हामीलाई मध्ये र जसरी जनताले हामीलाई मध्ये र हाम्रो प्रार्थीलाई विजय तुलाइदिनु भएको छ त्यसको परिणामस्वरूप अब हामीले केही काम गर्नु काम पनि गर्नुपर्ने छ। धेरै चुनौतीहरू पनि छ हामीसँग र धेरैवटा हामीले परियोजनाहरू पनि तयार पारेका छौँ र आगामी दिनमा हामी हाम्रो 20
तक्लिङ पेसोक समष्टिसँग हाम्रो नवनिर्वाचित सभासद श्री मणिप्रसाद राईसँग तालमेल राखेर जोगाजोग राखेर हामी टिस्टाको विकासको निम्ति धेरैवटा कामहरू हामीले गर्ने हामीले सोचेका छौँ र यसमा हाम्रो शाखा कम्पनी मात्र नभएर भोलिको दिनमा हाम्रो युवा मोर्चा नारी मोर्चा पनि गठन हुन गइरहेको छ र सबै सबैको सहयोग तालमेल राखेर हामीले टिस्टामा जनतामुखी सर्वसाधारणमुखी हामी कार्यहरू गर्नेछौँ भन्ने विशेष तपाईँलाई अवगत गराउँदछौँ।